नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, भर्खरै सरकारले केही समय अगाडि बजेट पेश गरेको छ। अहिले संसदमा बजेट सम्बन्धी छलफल जारी छ। बजेट पास गर्न भने बाँकी छ। दर्शकवृन्द, सरकारले स्थानीय निकायको निर्वाचन गर्ने जमर्को गरेको छ। यस बीचमा सरकार फेरि नै हल्ला चलेको थियो, बीचमा रोकिएको थियो, पुनः चल्यो, फेरि अहिले सम्हालिएको जस्तो देखिएको छ। जनताहरूमा आशंका छ यो बजेटले महँगी बढाउँछ। हो दर्शकवृन्द, आजको विषय यही। यसका लागि आज हामीले अर्थ राज्य मन्त्री दामोदर भण्डारीलाई निम्त्याएका छौँ। मन्त्री भण्डारी, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। बजेट पेश गर्नुभयो होइन? हजुर। पपुलिस्ट बजेट भन्छन् नि। आवश्यकताको आधारमा बजेट प्रस्तुत भयो। धेरै पपुलिस्ट भयो भन्छ नि। यसले 9,06,01 जना व्यक्तिहरूलाई मात्रै फाइदा पुर्यायो। 9 लाख कर्मचारी, 601 जना सांसदहरू। होइन, यसले झन्डै 3 करोड जनताको 3 करोडलाई त महँगी बढाउँछ भन्छन्। महँगी बढ्दैन, त्यही भन्छ। कर्मचारीहरूको तलब वृद्धि सँगसँगै महँगी एकदम बढ्छ। विगतमा चाहिँ महँगी भत्ता, कर्मचारीहरूको तलब बढ्दाखेरि महँगी भत्ता भनेर चाहिँ बढ्थ्यो। ती आधारमा महँगी बढ्छ कि भन्ने एउटा आशंका हो। तपाईँलाई एउटा फाइदा भयो है पार्टीगत रूपले। हजुर। बजेट पेशपछि निजामती ट्रेड युनियनमा स्विप गरिदिनु भयो, क्लिन स्विप। होइन, तलब बढाएको आधारमा। तलब बढाएको आधारमा होइन। यो विषयमा त उहिलेदेखि धेरै चरणमा छलफल भएर विभिन्न सङ्घ सङ्गठन बनाएर चाहिँ त्यो क्षेत्रमा अगाडि बढ्नुभन्दा एउटा ट्रेड युनियन बनाएर त्यो क्षेत्रको कामलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताको आधारमा यो निर्वाचन त अगाडि नै गर्ने कुरा थियो नि त। पटक पटक स्थगित भएर आज ठ्याक्कै बजेट स्थगित गराएर बजेट ठ्याक्क पेश गराएर कर्मचारीलाई बेस गरी सुख सुविधा दिएर अनि ठ्याक्क निर्वाचन गरेर विजय प्राप्त पर्न गयो। तर त्यसको निर्वाचन त अगाडि नै गर्ने कुरा सरकारले घोषणा गरेको थियो। विभिन्न कारणले त्यसलाई सार्ने काम भयो। हुँदै गर्दा अहिले बजेटको सम्मुखमा त्यो चुनाव हुँदाखेरि यो कुरा आएको छ। फाइदै भयो। अब फाइदा भन्दा पनि परिणाम त्यही आउँथ्यो। अब त्यो योसँग जोडियो, त्यसले गर्दा बेसी फाइदा भयो। खैर, हजुर। जे होस्, अनि पपुलिस्ट बजेट भन्छन् नि यसलाई, होइन? होइन, यो जनताको पक्षमा हुँदाखेरि जनताले यसलाई स्वीकार गर्दा कनिका छर्याछरी चाहिँ नि छरियो हरेक ठाउँमा। कनिका यो हिजो पनि लाग्दै आएको आरोप हो। यो आधारभूत तह, खास गरी हामीले संविधान जारी गरिसकेपछि संविधानले धेरै कुराको प्रत्याभूत गरेको छ। 31 वटा मौलिक हकको रूपमा संविधानले व्यवस्था गरिसकेपछि त्यो संविधानलाई कार्यान्वयन गर्ने मुख्य उद्देश्यका साथ निर्माण भएको सरकारले आधारभूत तहमा, खास गरी ग्रामीण तहमा बजेट निर्देशित छ। विकास पूर्वाधारमा बजेट निर्देशित छ। उत्पादनको क्षेत्रमा बजेट केन्द्रित छ। राष्ट्रिय जीवनमा देखा परेका कतिपय यो पूर्वाधारसँग सम्बन्धित ऊर्जा सङ्कट, पर्यटन, कृषिमा केन्द्रित भएर बजेट आउँदा यसले स्वाभाविक रूपमा त्यो क्षेत्रसँग सम्बन्धित जनताको पक्षमा बजेट आउँदा आधारभूत रूपमा जनता खुसी भएका छन्, उत्साहित भएका छन्। त्यस कारणले यसको सान्दर्भिकता विगतका बजेटभन्दा यसले चर्चा पाउने, जनताको समर्थन प्राप्त गर्ने स्वाभाविक छ। ऊर्जा सङ्कट टार्ने भन्नुभयो नि, ऊर्जा सङ्कट हल गर्ने, त्यसको समाधान गर्ने बजेट ठुलो आकारको ल्याइयो, होइन? होइन, धेरै ठुलो भन्छन् नि। चालु आर्थिक वर्षको तुलनामा हामी चालु आर्थिक वर्षमा 32% वृद्धि थियो। प्रतिशतका हिसाबले तपाईँ जानुभयो होइन? हामी हेरौँ न, विगतमा पनि 2 वर्ष अगाडि 6 खर्बको थियो, चालुमा 8 मा आयो, अहिले 10 मा आयो। कुरो त्यही हो। यो स्वाभाविक छ। पानी जहाज किन्ने गरेर ल्याएको बजेट त होइन यो। पानी जहाज पनि किनिन्छ। हजुर। यो बजेटमा त छुट्याइएन छ नि पैसा त। होइन, बजेटमा त्यसको प्रबन्ध गरिएको छ। सरकारले त्यो आवश्यकता महसुस गर्यो भने पानी जहाज खरिद गर्ने गरी
प्रस्ताव आएको छ बजेटमा। अब यो बजेटले महँगी बढाउँछ भन्ने जनमानसमा ठुलो गुनासो छ। बरु यो सरकार होइन कमसेकम कर्मचारीको तलब नबढाइदेऊ, कमसेकम महँगी घटाइदेऊ भन्छन् नि, जनताहरू त त्यो भन्छन् नि। होइन, हामी अहिले खास गरिकन कर्मचारी क्षेत्रको काम अब त्यो ठाउँबाट हामीले हेर्दाखेरि अहिले एउटा कुनै कार्यालयमा त्यहाँको कार्यालय सहायक या खरिदार या सुब्बाले प्राप्त गरेको तलबमानले काठमाडौँमा बसेर उसले आफ्नो लालन पालन गर्ने खालको यो तलब भत्ता थिएन। अनि हामीले परिणाम खोज्दाखेरि पुरा परिणाम खोज्दै तर सहुलियत दिँदाखेरि नदिएर प्राप्त गरेको परिणाममुखी हुँदैन। यसकारणले न्यूनतम उसले बाँच्न पाउने, बाँच्न सक्ने, उसमा आश्रित परिवारले बाँच्न पाउने व्यवस्था राज्यले गर्नुपर्छ। अनि हामीले जे कर्मचारीबाट परिणाम खोज्छौँ उसलाई सेवा सहुलियत नदिने, न्यूनतम उसलाई सेवा सहुलियत दिएपछि पो परिणाम आउँछ। त्यो कारणले बढाइयो होइन, त्यो आवश्यकता थियो। हो। अब यहाँ त भनिन्छ नि, अघि पनि भने आम जनतामा महँगी साह्रै बढ्छ होइन, कालोबजारी नियन्त्रण नभइसकेको अवस्था छ। र त्यस्तोमा यो खालको बजेटले अप्ठ्यारो त पार्ला नि त। खास गरी हामीले बढी आयात गर्ने वस्तु खाद्य हो। हामीले खाद्यमा त धेरै महँगी छ त। होइन, त्यो बढी हामी खरिद गर्छौँ। अहिले एउटा आँकडा पनि आएको थियो नि होइन, एउटा मासको दाल नै पनि 135 रुपियाँमा किनेको चिज 265 रुपियाँ भएर बिचौलियाको बिचमा बढेर आउँछ। होइन, त्यो त दालको कुरा के हो भन्दाखेरि हाम्रो उत्पादन छैन। दालको एउटा उदाहरण मात्रै, मैले भन्दैछु कृषकले भन्दा बढी बिचौलियाले फाइदा लिन्छ। अहिले हामीले मूल्य वृद्धि हुने जे कुराको आशंका गरिरहेका छौँ त्यसमा मुख्य कुरा खाद्य वस्तुहरूमा मूल्य वृद्धि हुन्छ भन्ने कुरा छ। खाद्य वस्तु हामीले उत्पादन गऱ्यौँ भने, सहज रूपमा उत्पादन गऱ्यौँ भने, सहज रूपमा आपूर्ति गऱ्यौँ भने मलाई लाग्छ त्यो मूल्य वृद्धि हुँदैन। अहिले बजेटले सबैभन्दा बढी केन्द्रित गरेको क्षेत्र कृषि हो। कृषिमा बजेटले राम्रो तयारीका साथ हामीले त्यो क्षेत्रको कामलाई अगाडि बढाउनका लागि, कृषिको उत्पादन वृद्धि गर्नका लागि, उत्पादकत्व वृद्धि गर्नका लागि सरकारले यथेष्ट त्यसको आवश्यक राज्यबाट प्रदान गर्नुपर्ने सब्सिडी अनुदान, कृषकहरूलाई प्रोत्साहित गर्नुपर्ने, मल बिउ बिजन समयमा उपलब्ध गराउने देखि लिएर यसको एउटा प्याकेज सरकारले अगाडि सारेको छ। यसमा प्रधानमन्त्री कृषि आधुनिक आयोजना भनेर पनि त्यसको ठुलो एमाउन्टमा हामीले बजेटको व्यवस्था गरेका छौँ। विभिन्न ब्लकहरू, जोनहरू, सुपर जोनहरू निर्माण गरिकन अब कृषिको आधुनिकीकरण, त्यसको व्यवसायीकरण गर्नका लागि सरकारले आवश्यक सबै किसिमको तयारी गरेको छ। अब तपाईँमा सरकारमा रहेका दलहरूकै होइन, कृषि मन्त्रीले पनि भन्नुभएको छ नि होइन, कृषकहरूको बिमा भएन, हामीलाई अलिकति विरोध छ यस विषयमा भन्नुभएको थियो। हजुर, त्यो त गरिएन छैन। होइन, अब कृषिको खास गरिकन सरकारभित्रै रहेका दलहरूले त अलिकति विरोध गरिरहेछन्। सरकारले अहिले यति बेला सामाजिक सुरक्षाको अनुभूति कृषकहरूले प्राप्त गर्नुपर्छ, श्रमिकहरूले प्राप्त गर्नुपर्छ, त्यसै गरी अन्य सामाजिक क्षेत्रमा पछाडि परेका वर्ग, जाति, समुदायले पनि प्राप्त गर्नुपर्छ भन्ने कुराको प्रत्याभूतिका आधारमा एउटा विषय खास गरी अहिले कृषि मन्त्रीज्यूले उठाएको विषय या अहिले पनि उठेको विषय चाहिँ कृषकहरूले पेन्सन प्राप्त गर्ने कुरा आएको छ। त्यसको बारेमा त्यसको अध्ययन गरिकन अगाडि बढाउने भन्ने चाहिँ बजेटमा आएको छ। त्यसको पर्याप्त हामीले अध्ययन, छलफल, कुन आधारमा त्यसलाई परिभाषित गर्ने, कसलाई कृषक भनेर चाहिँ हामीले त्यसको मापदण्ड निर्धारण गर्ने, यी सबै कुरा बाँकी छ। त्यसको पर्याप्त छलफल बाँकी छ। छलफल गरिकन हामी एउटा निष्कर्षमा पुग्छौँ र त्यो क्षेत्रलाई अहिले हाम्रो उत्पादनको प्रमुख क्षेत्र भएका कारणले यो विषयलाई हामीले प्राथमिकतामा राखेका छौँ। अब भूकम्प पीडितका हकमा त केही भएन भन्छन् होइन? होइन, भूकम्प यो मैले तपाईँले अब प्रधानमन्त्री र राष्ट्रपतिले होइन शिलान्यास गरेका इँटाहरू पनि खत्तम भइसके भनेर यो सरकार आइसकेपछि भूकम्प गएको हो कि भने जस्तो प्रचार गरिएको छ। तर सरकार निर्माण
यो सरकार निर्माण भएको 6 महिना अगाडि आएको भूकम्प थियो र त्यति बेलासम्म यसको पुनर्निर्माणका लागि आवश्यक जे प्रक्रिया थियो त्यसको कानुन निर्माण गर्ने कुरा, त्यसको संरचना निर्माण गर्ने कुरा, त्यसको नक्साङ्कन गर्ने कुरा, प्राधिकरणको सिओ हैन भइसकेका कुरालाई रोकेर त तपाईहरुले राख्नु भयो नि। कहाँ रोक्यौँ हामीले? हैन, रोकेकै होइन। संसदमा कामै गर्न दिनु भएन। अहिले जति तपाईहरुले बजेटमा हाल्नु भएको छ, जति पैसा बाड्नु भएको छ, त्यो त विगतको सरकारले उपलब्ध गराइदिएको पैसाबाट नै गर्नुभयो। हामीले अझ यति बेला यो सरकारले बजेटमा अझ स्पष्टसँग तपाईलाई म भन्न चाहन्छु कि सरकारले 2 लाखले चाहिँ भवन निर्माण बन्दैन, त्यसका लागि 3 लाख रुपियाँ अरू दिनुपर्छ। सामूहिक जमानीमा प्रदान गर्न सकिन्छ। 20,000 राम्रोसँग दिन सक्नु भएको छैन। अब होइन, 20,000 को विषय होइन। 20,000ले 2 लाखले घर बन्ने कुरा पनि होइन। हामीले त्यसलाई अझ राम्ररी स्पष्टसँग जुन प्राधिकरण बनिसकेपछि त्यसले कानुनी प्रक्रिया पुरा गरेर हामीले प्राधिकरण बनायौँ। त्यसपछि त्यसको नक्साङ्कन, त्यसको अन्य प्राविधिक पक्षहरू, कर्मचारी जान मान्दैन नि प्राधिकरणमा किन काम गर्नलाई? होइन, प्राधिकरण काम गर्दाखेरि स्वाभाविक जोखिम त छ। प्राधिकरण पुनर्निर्माण गर्नुपर्ने त्यो अभिभारा छ। यो हुँदाखेरि सहज ठाउँमा काम सरकारी कर्मचारीको यति ध्येय तल बढाउनु भयो तैपनि तपाईहरुलाई अटेर गर्छन्। सरकारी कर्मचारीको खटाएको ठाउँमा जाँदैन। हामीले संरचना निर्माण गर्दाखेरि जे ढाँचामा हिजो संरचना थियो त्यसमा चाहिँ अलि सुधार गर्नुपर्छ, अलि जोखिम लिनुपर्छ, अझ बढी डन्डा लाउने ठाउँमा तपाईँ नै हुनुहुन्छ नि। हामी चाहिँ त्यो पुरा गर्ने उद्देश्यका साथ सरकारले आवश्यक बजेटको व्यवस्था गरेको छ, प्राधिकरणको गठन गरेको छ, त्यसको कानुनी प्रक्रिया पुरा गरेको छ। हामीले त्यसले गर्नुपर्ने एउटा चरणको चाहिँ त्यसको नक्साङ्कन गर्ने कुरा, प्राविधिक पठाउने कुरा त्यो पुरा गरेका छौँ। अब त्यसलाई द्रुत गतिका साथ अगाडि बढाउँछौँ है। हजुर, यो बर्खासम्ममा छानो बन्दैन। हामी त्यो बनाउने गरी प्राधिकरण अगाडि बढ्छ। बर्खा सुरु नै भइसक्यो। सुरु भइसक्यो, हामी बनाउँदै पनि छौँ। कतिवटा बन्यो अहिलेसम्म? होइन, अहिले ठ्याक्कै यो हो भन्ने डाटा त मेजर ठाउँमै पनि बनेको छैन। तर धेरै बनाउने कुरामा हामी त्यसका घर बनाउने कुरा, आज घर बन्छ भनेर भोलि घर बन्ने कुरा पनि होइन। फेरि हामीले भूकम्प प्रतिरोध गर्ने खालको घर निर्माण गर्ने कुरा पनि हो। अनि त्यसको चाहिँ कुन एरियामा घर बनाउने त्यसको पनि हामीले प्राविधिक रूपमा यो एरियामा चाहिँ यो सुरक्षित छ, यहाँ बनाउन उपयुक्त छ, यसका लागि यो नक्सा आवश्यक छ, नक्साभन्दा बाहेक बनाउनु नपर्ने, यी विभिन्न प्रक्रियाहरू छन्। त्यसले गर्दाखेरि थोरै ढिला भएको छ। अहिले पनि यो खास गरी सरकारले यो बजेटमा भूकम्प राष्ट्रिय जीवनको एउटा महत्त्वपूर्ण क्षेत्र हो यो पुनर्निर्माणको काम भनेर त्यसलाई यथेष्ट रूपमा बजेट अभाव हुन नदिने गरी बजेटको प्रबन्ध गरेका छौँ। बजेट चाहिँ भयो तर पाउन सकेन। होइन, बजेटको प्रबन्ध गरिया छ। अहिले भूकम्प पीडितको नाममा जुन हामीले ब्याङ्किङ प्रक्रियाबाट उनीहरूको नाममा ब्याङ्कले नै यो झन्झटिलो प्रक्रिया छ, दिन मिल्दैन यो लाइनबाट भन्ने त कुराहरू आएको छ नि। होइन, हामीले ती त्यसको रिफन्ड कसरी हुने त्यो विषयमा भूकम्प प्रभावित मान्छे जो चाहिँ यो भूकम्प पीडित हो भनेर परिभाषित भएको छ उसको नाममा ब्याङ्कमा पैसा जम्मा गरिसकेका छ। उसले ती आवश्यक प्रक्रिया नक्साङ्कनको आधारमा तोकिएको क्षेत्रमा घर बनाउँदाखेरि सहज रूपमा त्यो प्राप्त गर्छ। बजेट सरकार राम्रोसँग चलेको छ अहिले? राम्रैसँग चलेको छ है। तपाईँहरूको झन्डा हल्लाउने समय त अलिकति लम्बिया हो क्यारे? खुसी लागिसक्यो फेरि यसो छ। अब यो सरकार फेरबदल गर्ने यो दाल भात खाने जस्तो विषय होइन। हामीले कतिपटक सरकार फेर्ने, केका लागि सरकार फेर्ने, किन सरकार फेर्ने, त्यो आवश्यकता र औचित्य पुष्टि हुनु पर्यो। सरकारले अहिले राष्ट्रिय जीवनमा देखा परेका तमाम समस्याहरू यो सरकार निर्माण हुँदा भूकम्प गएको 6 महिना बित्या थियो, कुनै काम अगाडि सरेको थिएन, नाकाबन्दी कायम थियो, 6 महिनासम्म त मधेस आन्दोलन थियो, अनि अत्यन्त प्रतिकूलताको बीचमा निर्माण भइकन यसले ती सबै समस्याहरूलाई नाकाबन्दी सहज गरिया छ, मधेस आन्दोलनलाई सम्बोधन गरेका छ। कहाँ सम्बोधन भएको छ? मधेसहरू होइन, अब आन्दोलन कसैले म चाहिँ यो मान्दैन गर्छु भन्यो भने त उसलाई गर्ने अधिकार त होला, डायलगमा बोलाएन भन्छ नि। तर उसका आधारभूत जे उचित न्यायपूर्ण मागहरू थिए ती न्यायपूर्ण मागलाई, जायजपूर्ण मागहरूलाई सम्बोधन गरेको छ। अनि यो सरकारलाई सरकार ढल्ने कुरा भएको थियो नि, यो अन्तर्राष्ट्रिय चलखेल पनि भइरहेको हो। अब त्यो
बढी प्रधानमन्त्रीले भन्नुभयो भन्ने कुरा आएको थियो, बढी तपाईँलाई थाहा होला। अमेरिकाले चाहिँ नि यसलाई ढाल्न खोज्यो भनेर आएको थियो। यो फेरि बिल्कुल त्यसपछि बिल्कुल निराधार विज्ञप्ति पनि आयो के अरे अब त्यो होइन निराधार भनेर। ढङ्गले सुनियोजित ढङ्गले सरकारलाई बदनामित गर्ने ढङ्गले जे कुराको प्रचारित गरिएको छ, म यो मिडिया मार्फत पनि के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुरा कहीँ कतै उल्लेख गर्नुभएको छैन। अहिले यति बेला हामीले मित्र राष्ट्रहरूको साथ समर्थन लिने बेला सरकारले यो लक्ष्य राखेको छ, सरकारले मित्र राष्ट्रसँग सहयोग र समर्थनको अपेक्षा गरेको छ। अनि अहिले कथित यो मिडियादेखि अरू ठाउँमा यो प्रधानमन्त्रीज्यूले यो कुरा गर्नुभयो, अमेरिकाले भारतले चाहिँ यो षड्यन्त्र गर्यो, त्यो कुरै होइन। त्यस्तो होइन। हामी हाम्रो सरकार बनाउन सक्षम छौँ, हाम्रो कानुन हामी आफै निर्माण गरेका छौँ। त्यो निर्माण गरिएको संविधानलाई कार्यान्वयन गर्न सरकार तयार छ, सरकार क्रियाशील छ, सरकार त्यो विषयमा सफलता प्राप्त गर्दै अगाडि बढिरहेको छ, मित्र राष्ट्रहरूको समर्थन लिँदै अगाडि बढिरहेको स्थितिमा अनि यो विभिन्न किसिमले यो सुनियोजित ढङ्गले यो कुराहरू आएका छन्। अहिले संविधानको कार्यान्वयनको कुरा गरिहाल्नुभयो होइन? हजुर। कार्यान्वयन समस्या निकै जटिल छ भन्छन् नि अहिले। होइन, यो स्वाभाविक छ। हिजो पनि संविधान सभाबाट संविधान बनेका मुलुकहरू हामी भारतमै हेरौँ, त्यो धेरै कार्यान्वयन गर्दाखेरि 10-15 वर्ष हिजो भारतमा पनि लाग्यो। तपाईँहरूको जम्मी होइन 74 माघ 7सम्म छ क्यारे होइन तपाईँहरूको आयु? होइन, आयु त त्यसपछि पनि कसले चलाउँछ? हामीले नै चलाउने त हो। त्यतिन्जेलसम्म त तपाईँहरूले प्रतिनिधि सभाको नयाँ इलेक्सन त गरिसक्नु पऱ्यो नि त। इलेक्सनमा को आउने हो? हामी नै आउने त हो। त्यो त अब बाँकी छ, भविष्यको कुरा भयो। तपाईँले राम्रो काम गर्नुभयो भने आउला, नभए चाहिँ चौथो शक्तितिर पनि जानु होला। हामीले के भन्न सकिन्छ र होइन? अत्यन्त राष्ट्रका आवश्यकताहरू, राष्ट्रले पुरा गर्नुपर्ने जिम्मेवारीहरू, राष्ट्रिय जीवनमा देखा परेका समस्याहरूलाई हल गर्नका लागि कुनै पनि मान्छेको जाँच हुन्छ। हामीले धेरै नेतृत्वको जाँच पनि गऱ्यौँ, धेरैलाई त्यो ठाउँमा काम गर्ने अवसर पनि सबैले पाउनुभयो। तर अहिले यो सरकार नेकपा एमालेको सम्माननीय अहिलेको प्रधानमन्त्रीले नेतृत्व गरिराख्नु भएको छ अनि उहाँलाई थोरै समय त दिनु पऱ्यो नि काम गर्नका लागि। 1.5 वर्षमा त न पानी जहाज आउला होइन, न चाहिँ नि यहाँ चाहिँ हामी ती भनेका कुराहरू अहिले यो राष्ट्र समृद्धिका लागि हामी ट्रेन त गुड्दैन यहाँ होइन, 1.5 वर्ष गुड्छ। त्यसैले त अलिकति गाह्रो हामीले छलफल गरेनौँ भने क्यारे अब होइन, ट्रेन गुड्ने कुरा, पानी जहाज सञ्चालन गर्ने कुरा यो राष्ट्रका जीवनमा आवश्यक विषय हुन्। पहिला त तुइन हटाउने कुरा नै बाँकी छ नि, तुन हट्दै गइरहेछ, हट्या छैन। धेरै हट्यो। तपाईँहरूले भने अनुसार कति 300 सरकारी आँकडै फरक परेछ होइन, जम्मा 300 कति 67 वटा तुइनमा 138-37 वटा मात्रै बाँकी छ। यो आगामी वर्षको बजेट हामीले पुरा गर्दा यो देशमा एउटा पनि तुइन रहने छैन। त्यो चाहिँ अलिकति सम्भव देख्छु म। होइन, काम गरियो भने है, सबै काम गर्यो न भने त लोड सेडिङ नै समाप्त हुने पनि 1 वर्षभित्र भन्नुभएको थियो क्यारे, पछि 2 वर्षभित्र फेरि कुरा फेर्दै 2 वर्ष पुग्यो। आधारभूत रूपमा हामीले लोड सेडिङलाई मुक्त गर्ने कुरा सरकारले लोड सेडिङ मुक्त यो अहिले गहिरिदो ऊर्जा सङ्कटलाई हल गर्नुपर्छ। हामीले हिजो देख्यौँ नि 105 वर्षसम्म हामीले नेपालले कति उत्पादन गरेको रहेछ भन्दा अहिले ड्राई सिजनमा अलि अगाडि 300 10 वर्षमा 300 गरे रहेछ। अब अहिले त तपाईले 105 वर्षमा 300 गरे रहेछ ड्राई सिजनमा, हामीले 700 मेगावाट भन्दा बढी छैन। अब तपाईले यो 10 वर्षभित्र 10,000 मेगावाट अनि त्यत्रो चाहिँ कसरी छलाङ मार्न सक्नुहुन्छ त? हामी त्यो गर्न सक्छौँ। त्यो मेलम्चीको खानेपानी त यहाँसम्म ल्याउन सकिया छैन। यत्रो मेलम्चीको खानेपानी पनि 73 वैशाख 1 गते नागि नै सक्यो होइन, हाम्रो वैशाख 1 गते आउँछ राति 12 बजे भन्थे, त्यो नै विगतमा सुरु भएका आयोजनाहरू, विगतमा गरिएका कामहरू अहिले मात्रै हामीले परिणाम खोज्ने कुरा, यो सरकारबाट परिणाम खोज्ने कुरा होइन। यो सरकारले अहिले खाका त एउटा होला नि त, यो अहिले यसरी आउँछ। हामी 1 वर्षभित्र मेलम्चीको पानी काठमाडौँमा झार्ने गरी 18 महिना भनिया छ क्यारे, अहिले द्रुत गतिमा त्यसको काम अगाडि बढेको छ। हामीले यी राष्ट्रिय गौरवका आयोजनाहरू हिजो जुन परिस्थितिमा थिए, ब्लकेड थियो, असहजता थियो, त्यतिखेर स्वाभाविक रूपमा यो विकास पूर्वाधारका कामहरू प्रभावित भए। अब त्यो सधैँ प्रभावित हुन्छन् भन्ने कुरा होइन। हामी यी परिभाषित गरिएका जे जस्ता महत्त्वपूर्ण राष्ट्रिय आयोजनाहरू छन्, हामीले गहिरिदो ऊर्जा सङ्कटको समाधानको योजना यति बेला व्यवस्थित रूपमा त्यसलाई यो लक्ष्यका साथ अगाडि बढ्नुपर्छ, त्यसको यो चरणमा हामी यति काम पुरा गर्छौँ भन्ने कुराको सेड्युल हामीले त्यसको तालिका निर्माण बनाइकन अगाडि नबढ्ने हो भने
हामी यथास्थितिभन्दा अगाडि बढ्न सक्दैनौँ। तालिका चाहिँ निर्माणको प्रक्रियामा हुनुहुन्छ एकदम तपाईँहरू? तालिका कहिलेसम्म जारी हुन्छ त्यो हामीले हेर्न पाउँछौँ कार्यतालिका? सुरु गरिरहेका छौँ। सरकारले यो कार्यसूचीलाई कार्यतालिका आउनु अगाडि नै मुखका कुराहरू चाहिँ धेरै आयो। होइन, मुख्य कुरा होइन। यसो हो, सरकारले कुनै विषयलाई अब हामी यो गर्न आवश्यक छ, यो राष्ट्रको समृद्धिका लागि, यो देशको पूर्वाधार निर्माणका लागि हामीले रेल चढ्न इन्डिया नै जानुपर्ने या चाइना नै जानुपर्ने? नेपालमा नेपाली धरतीमा रेल नचढ्न सक्ने हो र? नगुड्न सक्ने हो र? अनि रेल आजको आवश्यकता हो भने के अपराध हो? आवश्यकता हो भन्नको लागि ठिकै हो, यति बेला राष्ट्रिय भन्नका लागि मात्रै भन्न हो भने त के अर्थ भयो? होइन, आज यो कुरा उठेन भने कहिले उठ्ने? 10 वर्षपछि उठ्ने? प्रधानमन्त्रीले विकासको बहसमा आफैले यसरी सामेल भएर अब यसरी जानुपर्छ, यो हाम्रो आवश्यकता हो, यो गर्न सक्यो भने देशको परिवर्तन हुन्छ, यो लक्ष्यका साथ हामीले अगाडि बढ्नुपर्छ भन्न नपाउने? लक्ष्यका साथ भन्न पाइने हो। तर ल्याइदिन्छु, तुरुन्तै ल्याइदिन्छु, आजको भोलि नै हुन्छ, त्यो भएकै छैन। हामीले हिजो ग्यासको चाहिँ हामी पाइपहरू काठमाडौँमा त थियो नि। तपाईँको रेलको कुरा गर्नुहुन्छ, के अरे पानी जहाजको कुरा गर्नुहुन्छ। हिजो पानी जहाज मन्त्री पनि यी देशका थिए। ठिकै हो। राजा महेन्द्रले ल्याउनको लागि गरेको त केही हदसम्म होइन, पठाइएको पैसा पठाइएको भन्ने परिवेष्टित राष्ट्रले प्राप्त गर्नुपर्ने हिजो नाकाबन्दी भयो। तर त्यो प्राविधिकहरूसँग सल्लाह सरसल्लाह नगरिकन गरिआऊ भन्छ नि। कति आधारहीन कुराहरू चाहिँ गरिया छ होइन। जस्तो नेपालले तेल एक्सपोर्ट गर्छ होइन, यहाँ खानी यस्तो छ कि तपाईँको खोल्दा खोज्दै त्यो बेलाइसक्छ। त्यो स्थितिमा प्राविधिक गर्छन्। यहाँ त्यो खनिज पदार्थहरू त्यति धेरै जम्मा भइसकेको ठाउँै भेटिया छैन, तर पनि अब एक्सपोर्ट गर्ने लेभलमा चाहिँ नि विभिन्न ठाउँ भन्न सक्ने चाहिँ नि त्यसको मात्रा कति हो भन्ने कुरा पनि जानकारी नभइकन होइन। मुख्य कुरा के हो भन्दाखेरि तेल हामी उत्पादन गर्न सक्छौँ, हामी आत्मनिर्भर हेर्दै जाउँ। अगाडि अघि भने हामी कार्यतालिका रेल उडाउन सक्छौँ, पानी जहाज चलाउन सक्छौँ, घर घरमा ग्यास चलाउन सक्छौँ। यो प्रधानमन्त्रीले अगाडि सारेका यी चाहिँ विकास पूर्वाधार, यो मुलुकको परिवर्तनका लागि। तर पनि प्रधानमन्त्रीको भनाइमा चाहिँ अब होइन, जापानमा हुनसक्छ, अमेरिकामा हुन्छ, नेपालमा हुनु किन सक्दैन? त्यो लाइनमा चाहिँ गर्दाखेरि अलिकति जनतालाई अलिकति अपच हुन सक्ला होइन। भन्ला नि अब अमेरिकाले त चन्द्रमा पनि मान्छे पठाइसक्यो, अब हामीले सक्छौँ भनेर भन्न अलिकति गाह्रो होला नि त। त्यो किसिमको एक्सपेक्टेसन गर्नु, उद्देश्य राख्नु ठिकै होला, तर यति छिटो हतार गर्नु चाहिँ हामीले अब समृद्धिको यात्रा निर्माण गर्दाखेरि हामीले हिजो पटक पटक आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, क्रान्ति गऱ्यौँ, लाग्यौँ जनताको जीवन। भन्दाखेरि अब हामी कार्यतालिकातर्फ निर्माणतिर लागेका छौँ होइन। यो स्टेपमा यो गर्छौँ, यो स्टेपमा अब हामी हाम्रा समृद्धिका यात्राहरू अगाडि बढे। यो अहिलेको बजेट अबको समाजवाद तर्फको प्रस्थान बिन्दु हो। हामी त्यो गतिका साथ तपाईँलाई यी सबै काम गर्नको लागि तपाईँहरूको सरकारमा सामेल भएका दलहरूले समर्थन गर्छन् देखिन्छ? यो त राष्ट्रिय आवश्यकता हो, राष्ट्रिय मुद्दा हो। अच्छा, यसमा अब हामीले समर्थन गर्नुपर्छ भन्ने तपाईँहरू होइन। अब हामीले अधिकारको लडाइँ पुरा गरिसकेपछि, आधारभूत रूपमा हामीले त्यसलाई संस्थागत रूपमा संविधानमा व्यवस्था गरिसकेपछि अब मलाई लाग्छ कि कुनै पनि पार्टीको एजेन्डा विकास समृद्धि बाहेकको छैन। विकास समृद्धि बाहेक अर्को चाहिँ हाम्रो प्रमुख प्राथमिकता हो जस्तो लाग्दैन। यसकारणले त्यसको अगुवाई अहिले नेकपा एमालेको नेतृत्वले गरिरहेको सन्दर्भमा त्यसका विभिन्न चाहिँ ढङ्गले यो यस्तो कुरा भयो, उस्तो कुरा भयो भन्ने खालको चाहिँ बुझाइ होला। फेरि पार्टीभित्र पनि छ नि तपाईँहरूको होइन। अब वरिष्ठ नेताहरू दुईजनाले भन्नुभयो के अरे अब काँध फेर्ने सहमति त भएकै हो भन्नुहुन्छ। फेरि होइन, त्यो भएकै थिएन भनेर कुरा, काँध फेर्ने कुरा, यस्ता कुराहरू पार्टीभित्रै त यति प्रब्लम छन् भने सरकारमा सामेल भएका दलहरूले समर्थन गर्छन् भन्ने आधार चाहिँ कसरी हुन सक्छ भने? अब काँध फेर्ने कुरा चाहिँ त त्यो प्रधानमन्त्रीले काँध थाप्नु भएको छ। अब त्यो अरू कसले फेर्या, कसले दुख्या छ, कसले फेर्नु छ त्यो थाहा छैन। त्यो सहमति चाहिँ त्यस्तो भएको हुन्छ नि होइन। त्यो त बाहिर आएको छ। हामी अब खैर अब स्थानीय निकायको निर्वाचन गर्ने भन्नुभएको छ नि, सम्भव छ त्यो सम्भव छ हो। त्यो नगरी गर्ने नि भनिएको छ नि, त्यो नगरी अलि हतारो छ क्यारे होइन। अब जो संविधानको कार्यान्वयनमा यतिका ऐनहरू संशोधन गर्न बाँकी छन् होइन, केही भएकै छैन अहिले पनि। अगाडि हेर्ने भने धेरै कुरा थाँती छन् होइन। त्यो स्थितिमा यति चाँडो हतारोका कुराहरू गर्नु अलिकति होइन। हामीले वास्तविक रूपमा
लोकतन्त्रको प्रत्याभूति गर्नका लागि, संविधानको प्रत्याभूति गर्नका लागि, त्यसको सफल कार्यान्वयनका लागि जनताको सबैभन्दा नजिकको निकाय, सरोकार राख्ने स्थानीय निकाय, त्यसको हामीले कल्पना गरेनौँ, त्यसलाई हामीले पुरा गर्न सकेनौँ भने जनताले त्यो प्रत्याभूत गर्न सक्दैनन्। हामीले संविधानले पनि के कुराको प्रबन्ध गरेको छ भने स्थानीय स्तरको निर्वाचन गर्नका लागि यो अन्तरिम कार्यकालको रूपमा यसलाई परिभाषित गर्ने भनेको छ। भने हामीले यत्रो ठुलो रिक्तता पुरा गर्न सक्छौँ होइन, यी भन्दाखेरि त्यो पनि गर्ने अनि त्यसपछि यो त राष्ट्रिय संसदको निर्वाचन गराएर अनि विश्राम लिने होइन तपाईँको पार्टीले हो, पार्टीले यो सरकार यो सरकार अब कहिलेदेखि देखिन्छ अलिकति साँच्चीकै काम निरन्तर रूपमा लाग्ने देखिएको कहिलेदेखि देखिन्छ? अब हामीले कहिलेदेखि देख्न पाउँछौँ? होइन, यो त अब हामी यति बेला बजेट छलफलमा छ, यसलाई हामी छोटकरीमा भनिदिनुहोस्। चाँडो छलफल सकाउँछौँ। यो बजेटलाई कुशलतापूर्वक कार्यान्वयन गर्नका लागि हामीले त्यसको पनि सेड्युल बनाएका छौँ। अब यो बजेटले कल्पना गरेका, यो बजेटले अगाडि सारेका मुद्दाहरू, विषयहरू, खास गरी पूर्वाधार क्षेत्रको कामहरू साउनको 1 गते अर्थ मन्त्रालयले, सम्बन्धित मन्त्रालयले अख्तियारी प्रदान गर्नेछ। तत्बमोजिम सम्बन्धित मन्त्रालयले त्यो मन्त्रालयको सिलिङको आधारमा जुन आयोजनाहरू छन् त्यो आयोजनाको त्यसको नक्साङ्कन, त्यसको चाहिँ एस्टिमेट, डिजाइन सबै गरिकन हामी भदौ असोजमा कार्यतालिका देखाउन थाल्नु, हामी चाहिँ काम सुरु आधारभूत उहरू देखिन काम सुरु गर्छौँ, विकासको काम सुरु। राज्यमन्त्री भण्डारी आइदिनु भयो, खुसी लाग्यो। ल, तपाईँहरूलाई शुभकामना छ। जनताको एक्सपेक्टेसन धेरै छन् होइन, तपाईँहरूको बोली अनुसारको काम गरेर देखाइदिनुहोस्। हस्, थ्याङ्क यू, हामी गरेर देखाउँछौँ। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थ राज्य मन्त्री दामोदर भण्डारी। सरकारले पेश गरेका बजेट, सरकारले गरिरहेका काम, आगामी दिनमा गर्ने योजनाहरूको बारेमा जानकारी दिँदै। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।